इतिहासका अध्येता, लेखक तथा भूतपूर्व प्रमुख जिल्ला अधिकारी भगिराज इङनामको तेस्रो कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह पुस्तक विमोचन सम्पन्न भएको छ। पुस्तक विमोचन कार्यक्रमलाई तालीको गडगडाको साथ स्वागत गरौँ न। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीको हस्तबाहुलीबाट उक्त पुस्तक विमोचन सम्पन्न भएको छ। माघ 23 गते किराँत याक्थुङ चुम्लुङ ललितपुरको हलमा उक्त विमोचन सम्पन्न भएको छ। लेखक तथा स्रष्टा डीबी आङबुङ लिम्बुको स्वागत मन्तव्यबाट सुरु भएको उक्त कार्यक्रम करिब 2 घण्टासम्म चलेको थियो। निकै अप्ठ्यारो जस्तो यातायातको कारणको अवस्थामा पनि दुःख गरेर आइदिनु भयो। यहाँहरूलाई यो आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा एउटा ऐतिहासिक पुस्तक विमोचनको कार्यक्रम रहेको छ। यसमा इतिहासका अध्येता, भूतपूर्व प्रमुख जिल्ला अधिकारी र यो लिम्बुवान अध्ययन केन्द्रका उपाध्यक्ष भगिराज इङनामज्यूले आफ्नो व्यक्तिगत र भगीरथ प्रयासले 395 भन्दा बढी लालमोहर लगायतका ऐतिहासिक दस्तावेजहरू सङ्कलन गरेर हामी सामु दिनुभएको छ। उहाँले यदि यो बेलामा यो ऐतिहासिक दस्तावेजहरू सङ्कलन गरेर यसरी नराख्नु भएको भए अथवा हामीलाई नदिनु भएको भए यो दस्तावेजहरू त्यत्तिकै हराएर जाने सम्भावना पनि थियो। त्यसैले उहाँले गाउँघरमा कुनाकानीमा पुगेर यो ऐतिहासिक दस्तावेजहरू लिम्बू, किराँत र सम्पूर्ण आदिवासी जनजाति लगायत नेपालकै इतिहास अध्ययनमा यो ऐतिहासिक दस्तावेजहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यस्ता दस्तावेजहरूलाई सङ्कलनको क्रममा यसले एउटा प्रकाशन गर्ने संस्था र टिमहरू रहेको छ र यो ऐतिहासिक दस्तावेजलाई यहाँसम्म ल्याउनु सम्पूर्ण महानुभावहरूले विशेष भूमिका खेल्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रममा यहाँहरू आइदिनुभयो र यो कार्यक्रमको अन्तसम्म बसेर यो कार्यक्रम सफल पारिदिन हुन हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पुनः पनि हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम लामदाग सेवारो। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। उक्त कृतिमाथि प्राध्यापक दिनेश राज पन्त, डाक्टर कमल तिगेला, कृष्णविक्रम नेम्बाङ लगायतका विभिन्न स्रष्टाहरूद्वारा पुस्तकमाथि टिप्पणी साथै स्रष्टालाई बधाई तथा शुभकामना समेत व्यक्त गर्नुभएको थियो। ऐतिहासिक सङ्ग्रह छ। यहाँ चाहिँ हाम्रो पूर्व प्रमुख जिल्ला अधिकारी भगिराज इङनामज्यू जो चाहिँ अध्ययन र अनुसन्धानमा अति नै पोख्त र प्रजीय हुँदा पनि प्रमुख जिल्ला अधिकारी हुँदा ताका पनि उहाँ अध्ययन अनुसन्धानमै बढी लागिरहनु भएको मैले पाएको थिएँ। धेरैले सङ्कलन गरेकोमा साउन सुदी 22 उल्लेख छैन र बढी चाहिँ 30 र 31 को कुरा चाहिँ हुन्छ, तर चाहिँ सुदी 16, 17, 18, 19, 20, 21 हुँदैन हैन। त्यसले गर्दाखेरि त्यो हामीले चाहिँ एउटा डिस्कोर्स गरेर यो टुङ्ग्याउनु पर्ने हुन्छ र यो 22 सुदी साउन 22 चाहिँ हो त के हो भन्ने कुरामा यहाँ चाहिँ उहाँले राजकुमार दिक्पालको लिएर यो गते हुन सक्छ भनेर चाहिँ अन्दाज गर्नुभएको रहेछ र चाहिँ राजकुमार दिक्पालको चाहिँ भर्सन लिएर। तर मलाई जहाँसम्म लाग्छ यो गते पनि होइन र गते लेख्ने सबैभन्दा पहिला लेख्ने चाहिँ शिवकुमार श्रेष्ठ हुन् र मैले खुद शिवकुमार श्रेष्ठ सरलाई हैन उहाँ अहिले त चाहिँ बितिसक्नु भएको छ, उहाँ जीवित हुँदै मैले गएर सोधेको थिएँ यो अनुसन्धान गरेर चाहिँ लेख्नु भएको कि त्यतिकै लेख्नुभयो गते भनेर। किनभने पहिलो पटक साउन सुदी 22 गते लेख्ने शिवकुमार श्रेष्ठ नै हुन् र हामीले लिम्बुवानको राजनीति भवानी बराल र मैले लेखेको पुस्तकमा पनि त्यो चाहिँ हामीले तान्यौँ उहाँलाई रेफरेन्स लिएर। तर त्यो चाहिँ गते पनि यो चाहिँ
गलत हो। र चाहिँ हो चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई महेशराज रेग्मीलाई नै लिनुपर्ने हुन्छ। उहाँको ल्यान्ड एन्ड टेन्युर ट्याक्सेसनमा चाहिँ साउन सुदी 12 भनेर तान्नु भएको छ र उहाँले चाहिँ रोयल कमिसन ट्याक्सेसन शाही कर आयोगमैबाट चाहिँ यो चाहिँ हैन चाहिँ लालमोहर चाहिँ साइटेसन गर्नुभएको कारणले गर्दाखेरि हामीले चाहिँ साउन सुदी 22लाई नै मान्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र त्यो साउन सुदी 12 राखियो भनेदेखि चाहिँ त्यो तपाईँको त्यो चाहिँ सुदीभित्रै पर्न गयो एउटा। र त्यसमा पनि अब त्यो बारको हिसाबले चाहिँ तलमाथि मिल्दैन रे भन्ने कुरा पनि चाहिँ आइरहेछ। यहाँ दिनेश सर यहाँ आइरहनु भएको छ, सायद दिनेश सरकै भर्सन चाहिँ राजकुमार दिक्पालजीले चाहिँ कुरा गर्नुभयो जस्तो लाग्दछ। र त्यो तिथिमिथिले गर्दाखेरि त्यो चाहिँ त्यो गते पनि हैन त्यतिकै यो चाहिँ राखिएको मात्रै हो भन्ने कुरा म त्यो जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ अलिकति दुविधा हाम्रो चाहिँ सरलाई भगिराज सरलाई दुविधा अलिकति सिर्जना भएको हो कि जस्तो लागेर म त्यही कुरा गर्न खोजेको हो। र अब म अलिकति थोरै विकनेसेसको कुराहरू चाहिँ गर्छु। यस पुस्तकमा यति कुरा गर्दा गर्दै यति ठुलो चाहिँ यो दस्तावेज भन्दै पनि यो ऐतिहासिक दस्तावेज भन्दै पनि केही कमी कमजोरीहरू रहेका छन्। हुन त काम गर्दै जाँदाखेरि चाहिँ कमी कमजोरीहरू चाहिँ रहन्छन्। कतिपय चाहिँ थेसिस पिएचडीकै थेसिसमा पनि कैयौँ पटक चाहिँ गाइडरले हेरेका हुन्छन्, को गाइडरले हेरेका हुन्छन्, तथापि त्यहाँ चाहिँ हैन गल्तीहरू इररहरू चाहिँ आउँछन्। त्यसले गर्दाखेरि यसमा पनि केही इररहरू छन्। त्यो इररहरूलाई पनि म चाहिँ यहाँ हैन विकनेसेसको रूपमा चाहिँ म राख्ने अनुमति चाहन्छु। अब यसमा चाहिँ यो के अरे विकनेसेसको कुरा गर्दाखेरि यो पृष्ठ 42 मा स्वर्गीय भरत तुङ्गङले सङ्कलनमा रहेको राजकुमार दिक्पालबाट प्राप्त भएको भनिएको जुन चाहिँ लालमोहर छ त्यो रिफरेन्स छ। त्यो रिफरेन्स चाहिँ त्यसो नभएर यो रिफरेन्स चाहिँ स्वर्गीय झप्तमान पारगरीको सङ्कलनमा रहेको हो चाहिँ हुनुपर्ने हो। र त्यो चाहिँ यो कागज चाहिँ अहिले उहाँ बितिसक्नुभयो। यो कागज चाहिँ स्वर्गीय झप्तमान पारगरीको सङ्कलनमा रहेको छ। त्यस्तै चाहिँ पृष्ठ 63 को चाहिँ जुन टिप्पणीमा हैन खेवाले दरबारको सेवा गरे बापत जग्गा थामी दिएका र तलब बापत जग्गा दिने चलन थियो भनेर टिप्पणी गर्नुभएको रहेछ। तर यो टिप्पणी चाहिँ गलत छ। किनभने चाहिँ यसमा चाहिँ छिमलिङको जागिर बाहेक जमिन खेवालाई दिएको हो भनेर चाहिँ लेख्या माथि मोहरमै लेखिसकेपछि त्यो कुरा चाहिँ त्यो चाहिँ दरबारको सेवा गरे बापत नभएर यो चाहिँ छामलिङको चाहिँ जुन चाहिँ जागिर बाहेकको जग्गा चाहिँ खेवालाई दिएको यो टिप्पणी चाहिँ त्यहाँ चाहिँ फेरि सच्याउनु पर्ने अथवा चाहिँ त्यो टिप्पणीले चाहिँ फेरि हेर्नुपर्ने देखिन्छ। त्यतिखेर चाहिँ यो चाहिँ उहाँलाई हाम्रो सरलाई त्यो चाहिँ भ्रम भयो होला। यो चाहिँ के भन्छ त्यहाँ चाहिँ सोझो टहल गर भन्ने जुन शब्दले चाहिँ त्यो चाहिँ अब त्यस्तो यो सेवा गरेको हो कि दरबारमा सेवा गरेको हो कि भन्ने देख्नुभयो होला त्यो चाहिँ। तर त्यो टहल गर भन्ने शब्द चाहिँ त्यतिखेर टहल गर, खातिर जम्मा गर भन्ने जस्तो शब्दहरू चाहिँ त्यतिखेरका लालमोहरमा पर्याप्त रूपमा चाहिँ प्रयोग भएको छ। र त्यो चाहिँ जागिर बाहेक भन्नाले चाहिँ जागिर बाहेकका जमिन चाहिँ दिएको कुरा मैले कुरा गरेँ। पृष्ठ 83 मा स्रोत राजकुमार दिक्पाल भनिएको छ। तर यो चाहिँ हैन यो रमेश ढुङ्गेलले प्रकाशन गरेको लालमोहर हो। यो रमेश ढुङ्गेलको हुनुपर्ने हो। र रमेश ढुङ्गेलले हिमाल खबर पत्रिकामा चाहिँ यो प्रकाशन चाहिँ गर्नुभएको चाहिँ लालमोहर हो। त्यस्तै पृष्ठ 126 मा हिमालयन कल्चरलको कभरमा छापिएको यो चाहिँ मैले अघि नै कुरा गरिहालेँ। यहाँ चाहिँ यो तान्नु भएको छ। तर चाहिँ यो माझ किराँतको यहाँ मैले भने लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह भनिसकेपछि माझ किराँतको उहाँले तान्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह मात्रै नभएर माझ किराँतदेखि नेपालभरिकै दस्तावेजहरू चाहिँ यहाँ छ है भन्ने कुरा चाहिँ देखिन्छ। तर चाहिँ शीर्षक अनुसार चाहिँ यो भित्र अलिक ट्याली भएन कि अथवा भित्र चाहिँ म्याचिङ भएन कि भन्ने मेरो कुरा मात्रै हो। भगिराज इग्नामज्यूलाई धन्यवाद दिनुपर्छ। यो पुस्तक मोटो भएर मात्रै उहाँलाई धन्यवाद दिनु परेको होइन। प्रकाशित सामग्री अत्यन्त कम, अप्रकाशित सामग्री त्यसमा उहाँले आफ्नो भूमिकामा दुखेसो पनि पुग्नु भएको छ। र यस्ता अध्ययन अनुसन्धानमा लाग्ने हजुर हामी सबैको उहाँले हृदय खोलेर गर्नुभएको छ। यदि यो सङ्ग्रह हुन नसकेको भए भोलि हामी ती सामग्रीहरूबाट वञ्चित हुनु पर्थ्यो। र अर्को एउटा ठुलो विशेषता यसको भनेको कुरा के हो भनेदेखि प्रत्येक सामग्रीको मूल उहाँले छापिदिनु भएको छ।
त्यसले गर्दा भोलिका अनुसन्धाताहरूलाई उहाँले तल प्रत्येकको टिप्पणी दिनुभएको छ। अहिले डाक्टर कमलज्यूबाट पनि आयो, कहीँ कहीँ बिग्रिएको छ। बिग्रिनु मानिसको स्वभाव हो, भुल्नु मानिसको प्रकृति हो, तर त्यसलाई स्वीकार नगर्नु मात्रै विकृति हो। र त्यसले के भएको छ भने लिम्बुवान क्षेत्रसँग मात्र होइन, लिम्बुवान क्षेत्रसँग सम्बद्ध अरू ठाउँका, चाहे ती आर्थिक हुन्, चाहे धार्मिक हुन्, चाहे सांस्कृतिक हुन् र अर्का प्रशासनिक हुन्, यी सबैको इतिहास भोलि लेख्ने ठुलो सामग्री र प्रामाणिक सामग्री हामीले अरूले भनेको कथाको रूपमा मात्रै होइन कि मूल सामग्री कमसेकम 301 वर्षको सामग्री त्यहाँ परेको छ। 1719 देखि 2020 सम्मका लिम्बुवान क्षेत्रमा भएका प्रशासनिक व्यवस्था, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था को परिपत्र, अहिलेको हिसाबमा भने परिपत्र, रुक्का, कस्यपत्र, त्यस्तै विभिन्न किसिमले गर्दा जम्मा 916 पृष्ठको त्यो पुस्तक प्रकाशन भएको मैले थाहा पाएँ। यो दस्तावेजको पनि दस्तावेज, जस्तै त्यसको सुरुमै के छ भने हाम्रो सत्यमन जोशीजी जो उहाँले इतिहासका जराजुरी भनेर लेख्नुभएको छ। 1300-1400 इस्वी सम्मतभन्दा अगाडिको इतिहास लेखेर त्यसमा ताम्रपत्र पनि सुनेको थिएँ, शिलालेखहरू सुनेको थियो, स्वर्णपत्र आदि कुरा सुनेको थियो। त्यहाँ कनकपत्रको पनि उल्लेख भएको छ। त्यो चाहिँ मलाई के हो त राम्रो प्रश्न हुन सकेन मलाई। त्यसरी नै दस्तावेजको दस्तावेजकै रूपमा त्यो पनि रहेको छ। त्यस्तै हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय अब जगतकै कवि भइरहेकाको पनि लिखित दस्तावेज त्यहाँ आएको छ। यो पनि एउटा दस्तावेज रहन जान्छ भन्ने मैले सोचेको छु, ठानेको छु। यो अत्यन्त कठिन काम हो। यो म पनि केही ठाउँमा भाइसँग पनि यो दस्तावेजहरू खोज्नको लागि, लिखतहरू खोज्नको लागि इङनामजीलाई जसले ठुलो मेहनत परिश्रम गरेर चाहिँ एउटा के अरे यो पल्लो किराँतको निवासीहरूको निम्ति जुन दस्तावेज सङ्कलन गरेर दिनुभयो, उहाँलाई म सर्वप्रथम बधाई, आदर, शुभकामना व्यक्त गर्न चाहन्छु। यो अब इतिहासको कुरा आउँदा अलिकति इतिहासको बारेमा त भन्नु पर्यो। त्यो के हो भने अहिले इतिहास, नेपालकै इतिहास अत्यन्तै चाहिँ नि अधुरो अवस्थामा छ। त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसको कारण चाहिँ के हो भने प्रमाणहरूको अभावमा हाम्रा विद्वानहरूले इतिहास लेख्न सक्नु भएन। त्यो सही कुरा हो। अब त्यो प्रमाणहरूको सङ्कलन के गर्ने भन्दाखेरि वास्तवमा युनिभर्सिटीहरूले गर्नुपर्ने, युनिभर्सिटीहरूले विद्वत वृत्ति दिएर लेखाउनु पर्ने, सहयोग गर्नुपर्ने विद्वानहरूलाई। सरकारले चाहिँ उत्खनन गरेर यसरी खोजी नीति गरेर चाहिँ सार्वजनिक गरिदिनु पर्ने। अब जस्तो के अरे अब विभिन्न देशको युनिभर्सिटीहरूले चाहिँ विद्वत वृत्ति दिएर इतिहासहरू लेख्ने चलन छ। सरकारले उत्खनन गरिदिएर निरीक्षण गरेर त्यो ठाउँ-ठाउँहरू हेरेर त्यो चाहिँ प्रमाणहरू जुटाइदिने गर्छ। उक्त कार्यक्रममा श्रीजङ राय पापु समाजद्वारा बधाई तथा शुभकामना पत्र समेत प्रमुख अतिथिको हस्तबाहुलीबाट स्रष्टा भगिराज इङनामलाई हस्तान्तरण गरिएको थियो। श्रीजङ राय पापु समाज, अनामनगर 29 काठमाडौँ। हार्दिक बधाई पत्र। इङनाम इवाङ समाजका शिखर व्यक्तित्व श्रीजङ राय पापु समाजका वर्तमान अध्यक्ष, इतिहासकार तथा लेखक पूर्व प्रजीय श्री भगिराज इङनामको कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहको विमोचनको अवसरमा श्रीजङ राय पापु समाज तथा इङनाम इवाङ उपत्यका कार्य समिति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। समग्र
इङनाम युवाङ समाज, सचिव जयप्रकाश इङनाम, कोषाध्यक्ष बलिराज इङनाम, उपाध्यक्ष चक्रबहादुर इङनाम र प्रमुख अतिथि गङ्गा प्रसाद उप्रेती भनेर यो बधाई पत्र चाहिँ प्रमुख अतिथिज्यूको हातबाट उहाँलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। निकै लामो अध्ययनपछि यो पुस्तक तयार पारेको श्रेष्ठा तथा भूतपूर्व प्रमुख जिल्ला अधिकारी भगिराज इङनामले बताउनु भयो। विवाह भन्नु चाहेको चाहिँ यो म लेखन कार्यमा चाहिँ उहाँको ठुलो मेरो प्रेरणा मिलेको छ। त्यो भूमिकामा उहाँको नाम पनि हामीले समावेश गरेको छौँ र यो अब जुन रह्यो अहिलेको पुस्तक, यो पुस्तकको मेन विशेषता भनेको के हो भन्दाखेरि चाहिँ जे जस्तो मूल पाठ छ खोज्दा अनुसन्धान गर्दाखेरि, गाउँ गाउँ खोज्दाखेरि, अभिलेखमा खोज्दाखेरि, धेरै ठाउँमा सरकारी अड्डामा खोज्दाखेरि जे जस्तो पाइयो इमान्दारीपूर्वक त्यही छापेको छु। सबैभन्दा ठुलो यसको विशेषता नै यही हो। योभन्दा पहिले पनि 2018 सालमा शङ्करमान राजवंशीले पल्लो किराँतका सेनकालीन शाहकालीन लालमोरहरू प्रकाशित गर्नुभएको छ। योगी नरहरिनाथले 2022 सालमा पनि छाप्नु भएको छ। इमान सिंह चेन्जुङले विजयपुरको संक्षिप्त इतिहास पनि श्यामर लालमा छाप्नु भएको छ। शिवकर्ण श्रेष्ठले पल्लो किराँतमा लिम्बुवानको ऐतिहासिक अध्ययन 2042 सालमा छाप्नु भएको छ। तर कहीँ पनि यो मूल पाठ छापिएको छैन। मूल पाठ कस्तो छ भन्ने कुरो के अरे त्यो कसैले नछापेको हुनाले र हामी सन्तले नदेखेको र अबको पुस्ताले देख्ने कुरै भएन। यसको विशेषता चाहिँ मैले यही देखेको छु। अर्को कुरो यो किताबमा के छ भन्दाखेरि पल्लो किराँतको ऐतिहासिक दस्तावेज सङ्ग्रह भनिएको छ। तर यसमा माझ किराँतको वल्लो किराँत भनिन्छ। काठमाडौँ उपत्यकाको पश्चिम दैलेख बागलुङको पनि छापिएको छ। त्यो किन छापिएको छ भन्दाखेरि पल्लो किराँत भन्नाले केपोटिया लिम्बूहरू त्यहीसँग सम्बन्धित र तुलनाको लागि पनि ती क्षेत्रको लागि पनि मैले त्यो छापेको थिएँ, किनभने त्यहाँ किपोट छ, सुबाङ्गी दिएको छ। अब यो पुस्तक यत्रो छाप्नु पर्ने त सरकारी स्तरले हो। जस्तो हाम्रो के अरे हाम्रो कुलपति यी हुनुहुन्छ, हाम्रो नेपाल पत्रकार प्रसारण छाप्नु सक्थ्यो। हाम्रा किराँत एक्सम चुनाव अध्यक्ष आजको सभा अध्यक्ष पनि हुनुहुन्छ। यसले पनि यो संस्थाले पनि 30 वर्ष पहिलेसम्म स्थापना गरेको भएको यो संस्था, यसले पनि छाप्नु पर्थ्यो, खोज्नु पर्थ्यो, तर पहल भएन। र यो जुन मैले 395वटा यहाँ समावेश गरेको छु यो पूर्ण त होइन। हाम्रो अघि डाक्टर कमल टिकाजीले पनि भन्नुभयो अरू पनि धेरै परेको छुटेको छ भनेर। हो, छुटेको छ। मैले कतिपय थाहा पाएर पनि छुटो थाहा पाएको मैले मेरो भूमिकामा लेखेको छु। धेरै ठाउँमा लालमोर छ, कागज छ, दिनु माने, त्यो मैले गुनासो पोखेको छु। धेरै छुटेको छ। अझै म हाम्रो किराँत एक्सम अध्यक्षज्यूलाई भन्न चाहन्छु, खोजौँ, धेरै छ अझै। यो यति मात्रै होइन, धेरै छ। हाम्रो कुलपतिजीलाई आग्रह गर्न चाहन्छु, उहाँ नि पल्लो किराँतकै हुनुहुन्छ, उहाँले पनि थाहा छ सुबाङ्गीहरू के भनेको थाहा छ। बाँकी रह्यो अब यसमा यो भित्रमा प्रवेश गर्नु चाहिन्न। यो लालमोहर अध्ययन गर्नेले के अरे सेनका अध्ययन गर्नेले धेरै धेरै कुरा चाहिँ तत्कालीन समाजको आर्थिक, सामाजिक, राजनैतिक, इतिहास, सांस्कृतिक हरेक कुरा चाहिँ हामी यहाँ अध्ययन गर्न सकिन्छ। कतिपय हामी लिम्बूहरूको लागि, सुब्बाहरूको लागि सकारात्मक पक्षहरू धेरै छन्, नकारात्मक पक्षहरू धेरै छन्। सकारात्मक पक्षमा एउटा कुरा भनौँ, लालमोहर के छ भन्दाखेरि नाम फलाना फलाना सुब्बा सुब्बा राय भन्दै तिते मबिर खानु, उडन्ता गडन्ता खानु भनेको छ। अब तिते मबिर के भन्दाखेरि तिते भनेको तिते माछालाई तिते महबिर भिरमौरमा पाइने भिरमौरी, त्यसको संयुक्त गरेर छोटकरीमा तिते महर भनिएको छ। अब तिते महर भनेको वनजङ्गलमा पाइने, तिते माछा भनेको खोला नालामा पाइने, अब महबिर भनेको वनजङ्गलमा पाइने। त्यसको अर्थ चाहिँ जल जमिन जङ्गललाई चाहिँ हामी तत्कालीन के अरे अहिलेको सरकारले चाहिँ भनौँ न एउटा हामीले चाहिँ मान्यता दिएको छ। उपभोग गर्नु भनेर त्यतिखेर दिएको थियो। कहिलेसम्म थियो? जबसम्म किपोट उन्मूलन भएन। किपोट उन्मूलन कहिले भयो? कानुनी रूपमा 2025 साल के अरे भूमि सम्बन्धी ऐन 2021लाई 2025 सालमा संशोधन गरेर कानुनी रूपमा गयो। तर व्यावहारिक रूपमा जबसम्म पल्लो किराँत लिम्बूवनमा नाफी भएन,
नाफी भए पछाडि मात्रै किपर उन्मूलन भयो। त्यहाँसम्म चाहिँ हामीले के भन्दाखेरि चाहिँ राजासँग प्रत्येक राजाले लालमोहर दिएको छ सुब्बाहरूलाई राजासँग प्रत्यक्ष सम्बन्ध भन्न के अरे थिएछ भन्न सकिन्छ। अब फेरि यो लालमोहरमा हामी पल्लो किराँतको लिम्बू भन्छौँ, लिम्बू त लालमोहरमा छैन, राई बनेको छ। त्यतिखेर अहिलेको लिम्बू, अहिलेको याखा भनिने, अहिलेको लोहरुङ भनिने, अहिलेको चाहिँ आठफरिया भनिने, अहिलेको खम्बु भनिने राईहरू चाहिँ राई भनेर चाहिँ लालमोहर दिएको छ। त्यस कारणबाट चाहिँ लिम्बू पनि त्यहाँ पर्छन्, याखा पनि पर्छन्, लोहरुङ पनि पर्छन्, आठफरिया पनि पर्छन्। त्यस कारणबाट चाहिँ त्यसमध्ये पनि पल्लो किराँत लिम्बुवान भन्छन्। मैले माझ किराँतमा धेरै खोजेँ लालमोहरहरू। अघि हाम्रो कमलजीले भन्नुभयो एउटा किताबको स्क्यान गरेर राखेको, त्यो किन मैले समेटेकै हो। त्यो चाहिँ के अरे किताबमा छापिएको छ हिमालय कल्चर भन्नेमा, त्यो मैले स्रोत इमान्दारपूर्वक दिएको छु। अघि हाम्रो प्राध्यापक दिनराज पन्तजीले पनि भन्नुभयो कसैले ढाँट्छन् अरे, कसै मैसँग थियो भनेर पनि ढाँट्छन् अरे। तर मैले जोसँग चाहिँ लिएँ, जसरी लिएँ त्यसको स्रोत इमान्दारपूर्वक गरेको छु। हाम्रो डाक्टर कमलले भन्नुभयो कुन लालमोहर चाहिँ झप्तबहादुर छ भनेर, मैले झप्तबहादुरबाट पाएको होइन, जोसँग पाएँ मैले भने मैले सकल त मसँग छैन, मैले स्क्यानबाट लिएँ, मेरो भूमिकामा लेखेकै छु मैले स्रोत के हुन् भनेर चाहिँ स्पट गएँ, के अरे मेसेन्जरबाट लिएँ, इमेलबाट लिएँ इत्यादिबाट ल्याउँदा त्यो पऱ्यो होला, त्यो हुनसक्छ होला झप्तबहादुरसँग होला, तर मैले उहाँसँग लिएको छैन। मैले जोसँग लिएँ त्यहीको मैले उल्लेख गरेको छु। अब यी त कुरा भयो। अब यो भित्र प्रवेश गरौँ भन्दा पनि एक दुईवटा कुरा चाहिँ यहाँ हाम्रो म राख्न चाहन्छु। धेरै कुरा आए। यो लिम्बू 1824मा लिम्बू होइन, 1831देखि मात्रै लिम्बू हुन् भन्ने कुरा चाहिँ यहाँ हाम्रो प्रशोता हाम्रो डाक्टर कमल तिगेलाज्यू, हाम्रो डाक्टर अध्यक्षज्यू हाम्रो नेमाङज्यूले पनि यो कुरा भन्नुभयो। यसमा अब म भन्नु चाहन्छु हाम्रो आजका प्रमुख अतिथिज्यूलाई पनि, हाम्रो लिम्बूहरूको इतिहास लेखेको इमानसिंह चेम्जोङले हो सुरुमा, अरू कसैले पनि लेखेको छैन त्योभन्दा अगाडि यो लालमोहर उदेखि बाहेक। उहाँले लेख्नुभयो 2005 भन्छ, 1848 वर्ष होला सायद 1948 2005मा लेख्नु भएको। पहिलो बाजी हाम्रो पल्लो किराँतको इतिहास लेख्नु भएको उहाँले हो। यो कुरा हाम्रो कृष्ण विक्रम नेमाङजीले पनि अघि भनिसक्नु भएको छ। उहाँले पहिलो बाजी हुँदा त्यहाँदेखि के अरे 2011 सालमा हाम्रो ढुङ्गेल र माबुहाङले लेख्नुभयो। अनि पछि के अरे 2030मा हाम्रो फेरि लेख्नुभयो विजयपुरको समिति इतिहास। अब 2042 सालमा चाहिँ हाम्रो शिवकरण श्रेष्ठले चाहिँ लिम्बुवानको ऐतिहासिक अध्ययन लेख्नुभयो। त्यहाँसम्म लिम्बू कहिलेदेखि भने कसैले केही भएको छैन। हाम्रो प्रमुख अतिथिले थाहा छ, काजीवन स्वर्गीय काजीवन कन्दुवा उहाँ भूमि मन्त्री हुनुहुन्छ। उहाँले छोरा पत्रिकामा एउटा आर्टिकल निकाल्नुभयो राई कहिले लिम्बू भयो भनेर। त्यहाँदेखि मात्रै हामी त्यस पछाडि पछि लेखक जुन छोरा पत्रिका निक्लियो यो 2047 सालमा होला, त्यस पछाडिदेखि अधिकांश विशेष गरी लिम्बू लेखकहरू र राई लेखकहरू नामै भन्नुपर्दा लिम्बू लेखक हाम्रो कमलतिगेलाई पनि लेख्नु भएको छ उहाँ र बरालसँग मिलेर। अनि हाम्रो मन्जु लेख्नु भएको छ, हाम्रो डाक्टर चैतन्य सुब्बाले लेख्नु भएको छ, जीआर सुब्बा सिक्किमबाट पनि लेख्नु भएको छ। उहाँहरूको जम्मै किताब के छ भन्दाखेरि लिम्बू भनेको 1831देखि मात्रै भएको भनेर लेख्नु भएको छ। त्यस्तै हाम्रो डाक्टर समय प्रवणाचार्यले प्राचीन किराँत इतिहास, रामचन्द्र राई उहाँले पनि लेख्नु भएको छ। उहाँले पनि 1831देखि मात्रै लिम्बू भयो भनेर चाहिँ लेख्नु भएको छ। धेरै वंशावलीहरूमा पनि 1831देखि मात्रै लिम्बू भएर लेख्नु भएको छ। तर मेरो विसम्मति भइरहेको छ पहिलेदेखि 1831देखि होइन, त्योभन्दा अगाडि पनि लिम्बू थियो। तर मैले प्रमाण यही हाम्रो योगीन्द्रनाथको किताब मैले राखेँ लिम्बू 1824को, त्यो कति पढियो। तर मैले योभन्दा 2टा किताब निकाल्दाखेरि त्यो चाहिँ नजर परेको रहेनछ। यसपालि पढ्यो त मैले राखेँ, त्यसको विषयमा पहिलो आउँछु। पहिलो कुरो चाहिँ मेरो तर्क एउटा के अरे कानुनी तर्क व्यावहारिक तर्क भन्दाखेरि यो जुन लालमोहर दिन्छन् यो राजाले दिएका भन्छौँ हामी, राजाले लेखेको त होइन, राजाको स्वयं छैन। त्यतिखेर लालमोहर दिने भनेको दरबारमा सरकारी अड्डामा
राम्रो अक्षर भएका, राजनीति जानेका, त्यो क्षेत्रको भूगोल जानेका, त्यहाँको जनताको आनी बानी जानेका तिनीहरू व्यक्तिहरू नियुक्ति गर्थे। तिनीहरूले लालमुर लेखेका हुन्। लालमुर लेखे के भन्दाखेरि जुन पल्लोक्रान्तमा लालमुर लेख्ने हाम्रो त्यतिखेर कर्मचारीहरू थिए, तिनीहरू चाहिँ पल्लोक्रान्तका जनताहरूसँग प्रत्यक्ष सम्पर्क थियो अथवा अप्रत्यक्ष पनि थियो होला। अब हाम्रो चाहिँ कतै कतै भन्छन् भन्दाखेरि हाम्रो लिम्बूहरूले चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो पृथ्वीनारायण शाहको पालादेखि मात्रै पल्लोक्रान्तमा चाहिँ गएर लिम्बूहरू गए, छेत्री बाहुन गए भन्छन्। अब यही लालमुरमा लेखेको छु मैले एउटा। त्यो लालमुरमा के लेखेको छ भन्दाखेरि योसो ब्रह्म शाहको पालादेखि भनेर चाहिँ छ है एउटा लालमुरमा। त्यो लिम्बूहरूले चढाएको चिठीमा एउटा नकलमा छ, त्यो पेज मलाई थाहा भएन। त्यहाँदेखि मात्रै होइन, यसो के अरे यसो दरबार शाह भने कहिले भन्दाखेरि 1600 के अरे सम्बत विक्रममा 1600देखि नै लिम्बूहरूसँग चाहिँ लिम्बूमा चाहिँ हाम्रो यता गोर्खासँग केही न केही सम्पर्क भएको त्यो नकलमा छ, कसैले पनि लेख्न सक्दैन। मैले यो भन्नु खोजेको 1831 भन्दा अगाडि पनि लिम्बू शब्द चलनमा थियो, लिखितमा थियो। पहिलोपल्ट लिखितमा आयो भन्न सकिन्छ। चलन चल्दै चाहिँ त्यहाँबाट मात्रै सुरु भयो चाहिँ भन्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ उ त्यो के अरे लिम्बू शब्द थियो भन्ने मेरो तर्क। अब यो 1824 चाहिँ लिम्बूको कुरो थिएन भन्ने कुरो आयो। यो मैले कहीँबाट निकालेको होइन, योगी नरहरिनाथले 2022 सालमा प्रकाशित भएको किताबमा छ। यो अहिले दोस्रो संशोधन 2055 भनौँ न, त्यसमा छ। योगी नरहरिनाथले त्यो पुस्तकमा ऐतिहासिक सन्धि सङ्ग्रह भाग 1 413 मैले गनेकै छु, 413 भन्दा बढी लालमुर रुखका छन्। राजाहरूको जन्मकुण्डली, पृथ्वीनारायण शाहको जन्मकुण्डलीदेखि लिएर चाहिँ अनेक प्रशस्तिहरू लेखेका छन्। ती जम्मै लेखेको चाहिँ ऐतिहासिक हुने अथवा 1824 लेखेको चाहिँ के नकली हामीले कसरी भन्न सक्छौँ हामी? त्यो चाहिँ एउटा हाइपोथेसिस मात्रै हो, मेरो तर्क होइन। अरू जम्मै भने नि उनले त 600, 700, 800 पृष्ठको छ। त्यो चाहिँ अहिले जम्मै विद्वानहरूले, इतिहासकारहरूले, हामी जस्ताले तपाईँले पनि प्रयोग गर्नुपर्छ, गरिरहेका छन्। त्यसले रिपोर्ट लिएका छन्, त्यसले चाहिँ एउटा चाहिँ रामबाण मानेका छन्। ठ्याक्क हानेको त्यो ठिक छ त्यो भन्ने। त्यसमध्ये एउटा चाहिँ 2 पेजको चाहिँ त्यो नकली भन्ने, हामी के आएर भन्ने। ठिक छ, त्यो लालमुर के अरे श्यामर होइन होला मेरो तर्क। अब जे भन्नु हुन्छ, मेरो तर्क त राख्नु पाएँ मैले। त्यो श्यामर होइन होला। माथि बेहोरा अघि भन्नुभयो हाम्रो कृष्ण नेमाङ के अरे नेमाङज्यूले चाहिँ माथिको बेहोरा चाहिँ श्यामर हो कि जस्तो छ भन्नुभयो, तलको पनि हो कि जस्तो भन्नुभयो, बिचको चाहिँ होइन कि जस्तो पनि भन्नुभयो। त्यो हुनसक्ला, तर जे होस् न श्यामर नहोला। त्यो लिखित हो 1824 त हो नि। अब यो चाहिँ 1842 को देखि मैले सुब्बा भएको हुनाले 1842 पो हो कि भनेर पनि तर्क राखियो। त्यो होइन, मैले सकल लालमुर राखेको छु। सुब्बाङ्गी शब्द 1800 रणबहादुर शाहको पालादेखि होइन, यही पुस्तकमा छ। के छ भन्दाखेरि हाम्रो सुब्बा राईहरूलाई चाहिँ सेनकालदेखि हामी सुब्बाङ यौँ भनेर लेखेको छ। सुब्बा भन्ने कुरो चाहिँ हाम्रो इमानसिंह चेम्जमले 1800 के अरे विजयपुरको संक्षिप्त किराँतकाली इतिहासमा पनि सुब्बा भन्ने शब्द हाल्नु भएको छ। भनेपछि रणबहादुर शाहको पाला होइन, सेनकालदेखि थियो। लिम्बूहरूले सेनकालदेखि सुब्बाङ चलाएका थिए। नगरा निशान पनि, नगरा निशान पाएको पनि मैले किताबमा राखेको छु। त्यो किताबहरू प्रष्ट सेनकालदेखि पाएको छ। भनेपछि सुब्बाङ्गी पर्छ 1842देखि होइन, रणबहादुर सालदेखि होइन, सेनकालदेखि नै हो। यो चाहिँ मेरो तर्क हो। मैले भने नि त्यो ल 1824 को चाहिँ नक्कली होला। त्यो लिम्बूले किन त्यो सार्नु पर्यो त्यहाँ 1824 भनेर? उसको के चाहिँ इन्ट्रेस्ट थियो होला? उनी लिम्बूबाट लेखा होलान्। सुब्बाङ्गी हो के अरे बेग्लै के अरे हुँदैन भन्नुभयो। त्यो चाहिँ म तर्क मान्न सक्छु, जसले पनि लेख्न सक्दैन। मैले यो भन्नु खोजेको 1831 भन्दा अगाडि पनि लिम्बू शब्द चलनमा थियो, लिखितमा थिएन। पहिलोपल्ट लिखितमा आयो भन्न सकिन्छ। चलन चल्दै चाहिँ त्यहाँबाट मात्रै सुरु भयो चाहिँ भन्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ उ त्यो के अरे लिम्बू शब्द थियो भन्ने मेरो तर्क। अब यो 1824 चाहिँ लिम्बूको कुरो थिएन भन्ने कुरो आयो। यो मैले कहीँबाट निकालेको होइन, योगी नरहरिनाथले 2022 सालमा प्रकाशित भएको किताबमा छ। यो अहिले दोस्रो संशोधन 2055 भनौँ न, त्यसमा छ। योगी नरहरिनाथले त्यो पुस्तकमा ऐतिहासिक
सन्धि सङ्ग्रह भाग 1 413 मैले गनेकै छु 413 भन्दा बढी लालमोहर रुखका छन्। राजाहरूको जन्मकुण्डली पृथ्वीनारायण शाहको जन्मकुण्डलीदेखि लिएर चाहिँ अनेक प्रशस्तिहरू लेखेका छन्। ती जम्मै लेखेको चाहिँ ऐतिहासिक हुने अथवा 1824 लेखेको चाहिँ के नक्कली हामीले कसरी भन्न सक्छौँ हामी? त्यो चाहिँ एउटा हाइपोथेसिस मात्रै हो, मेरो तर्क होइन। अरू जम्मै भने उनले त 600 700 800 पृष्ठको छ। त्यो चाहिँ अहिले जम्मै विद्वानहरूले इतिहासकारहरूले हामी जस्ताले तपाईँले पनि प्रयोग गर्नुपर्छ गरिरहेका छन्। त्यसले रिपोर्ट लिएका छन्, त्यसले चाहिँ एउटा चाहिँ रामबाण मानेका छन्। ठ्याक्क हानेको त्यो ठिक छ त्यो भन्ने। त्यसमध्ये एउटा चाहिँ 2 पेजको चाहिँ त्यो नक्कली भन्ने हामी के आएर भन्ने ठिक छ। त्यो लालमोहर के अरे श्यामर होइन होला मेरो तर्क। अब जे भन्नु हुन्छ मेरो तर्क त राख्नु पाएँ मैले। त्यो श्यामर होइन होला। माथि बेहोरा अघि भन्नुभयो हाम्रो कृष्ण नेमाङ के अरे नेमाङज्यूले चाहिँ माथिको बेहोरा चाहिँ श्यामर हो कि जस्तो छ भन्नुभयो, तलको पनि हो कि जस्तो भन्नुभयो, बिचको चाहिँ होइन कि जस्तो पनि भन्नुभयो। त्यो हुनसक्ला, तर जे होस् न श्यामर नहोला। त्यो लिखित हो 1824 त हो नि। अब यो चाहिँ 1842 को देखि मैले सुब्बा भएको हुनाले 1842 को हो कि भनेर पनि तर्क राखियो। त्यो होइन, मैले सकल लालमोहर राखेको छु। सुब्बाङ्गी शब्द 1800 रणबहादुर शाहको पालादेखि होइन, यही पुस्तकमा छ। के छ भन्दाखेरि हाम्रो सुब्बा राईहरूलाई चाहिँ सेनकालदेखि हामी सुब्बाङ्गी हौँ भनेर लेखेको छ। सुब्बा भन्ने कुरो चाहिँ हाम्रो इमानसिंह चेम्जमले 1800 के अरे विजयपुरको संक्षिप्त किराँतकाली इतिहासमा पनि सुब्बा भन्ने शब्द हाल्नु भएको छ। भनेपछि रणबहादुर शाहको पाला होइन, सेनकालदेखि थियो। लिम्बूहरूले सेनकालदेखि सुब्बाङ्गी चलाएका थिए। नगरा निशान पनि नगरा निशान पाएको पनि मैले किताबमा राखेको छु। त्यो किताबहरूलाई प्रष्ट सेनकालदेखि पाएको छ। भनेपछि सुब्बाङ्गी पर्छ 1842 होइन, सालदेखि होइन, सेनकालदेखि नै हो। यो चाहिँ मेरो तर्क हो। मैले भने नि त्यो ल 1824 को चाहिँ नक्कली होला। त्यो लिम्बूले किन त्यो सार्नु पर्यो त्यहाँ 1824 भनेर? उसको के चाहिँ इन्ट्रेस्ट थियो होला? उनी लिम्बूबाट लिएका होलान्। सुब्बा सुब्बाङ्गी हो के अरे बेग्लै के अरे हुँदैन भन्नुभयो। त्यो चाहिँ म तर्क मान्न सक्छु। जस्तो भनौँ न हाम्रो लिम्बूको तर जबेगु पनि भन्छ, चबेगु पनि भन्छौँ। अब आङबाङ छ नि, आङबाङमा आङबुवा पनि भन्छ, आङबाङ पनि भन्छन्। त्यस्तै सुब्बाङ्गी भने उसले त्यस्तो साह्रो होला। त्यही कुरो चाहिँ हाम्रो युगनाथले कलेक्सन गर्नुभयो। त्यस कारणबाट चाहिँ हिङनामज्यू र उहाँको कृतिमाथि विद्वान विवेचना गर्ने, त्यसको महत्त्वलाई चिरा खेलाएर बताउने किराँत सांस्कृतिक समूहकै 2 जना विद्वान र बनिमजी र नेमाङजी र नेपाल बिताएका प्रशासनमा रहेर बिताएका अधिकारी र त्यसपछि धेरै लामो समयसम्म नेपालको गृह प्रशासनमा महत्त्वपूर्ण पदमा बसेर सेवा गरेका व्यक्ति र सेवानिवृत्त हुने बित्तिकैदेखि आफ्नो जाति परम्परा, आफ्नो भूगोल र आफ्नो पहिचानको जुन आधारहरू छन् ती आधारको बारेमा गहन अध्ययनतिर लागेका व्यक्ति। त उहाँको आज धेरै गहन र धेरै महत्त्वपूर्ण कृति आज सार्वजनिक भयो र त्यसलाई विमोचन गर्ने अवसर पनि यहाँहरूले मलाई दिनुभयो। त्यसैले आयोजक किराँत अध्ययन केन्द्र र किराँत याक्थुङ चुम्लुङ दुवैलाई र हाम्रो लेखकलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले भने कि लामो समयसम्म प्रशासनमा बसेको व्यक्ति, टिप्पणीहरू लेखेको व्यक्ति, उहाँ त आर्थिक प्रशासनमा नै बस्नुभयो। आर्थिक प्रशासनका झन्झटिला कामहरू लागेको व्यक्तिले सेवानिवृत्त भएपछि प्राज्ञिक क्षेत्रमा प्रवेश गर्दा उपलब्धि यो किताब हेर्दा धेरै गौरव गर्नुपर्ने उपलब्धि हो। र त्यो उपलब्धिको पनि एउटा सानो कहानी छ। जस्तो यी सालतिर होला कि हामी मोतीबहादुर इङनाम, उहाँहरूकै परिवारका शेरबहादुर इङनाम जो पहिला माननीय पनि हुनुहुन्थ्यो, र हामी धेरै अनि भगिराज इङनाम र धेरै
त्यस क्षेत्रबाट बिलियरै भन्नुपर्छ अवसरको खोजमा देशका विभिन्न भागमा बसेका व्यक्तिहरू त्यहाँ पुगेका थियौँ एउटा सन्दर्भले। अहिलेको प्रधानमन्त्री पनि त्यहाँबाट बिलियरै अवसरको खोजमा हिँडेको व्यक्ति हुनुहुन्छ। त्यो समारोहमा जान सक्नु भएन, उहाँ विभिन्न कारणले उहाँले पठाउनु भएको थियो मन्तव्य। त त्यो बेलामा हामीले त्यस क्षेत्रमा शिक्षाको ज्योति फैलाउने एउटा विद्यालय थियो जसको ऐतिहासिक महत्त्व छ। पोखरी उच्च माध्यमिक विद्यालय भन्छ। त्यसको 60 वर्ष पुगेको उपलक्ष्यमा त्यहाँका मान्छेहरूले हामीलाई बोलाएका थिए, हामी त्यहाँ गएका थियौँ र त्यो एउटा अवसर थियो। तर त्यसको साथसाथै गाउँ हेर्ने, गाउँ फिर्ने र गाउँलाई बुझ्ने पनि हाम्रो एउटा अवसर त्यति बेला त्यो थियो। त त्यो अवसरको क्रममा उहाँहरूले आफ्नो बन्धुहरूको एउटा भवन बनाएर समर्पण गर्न लाग्नु भएको थियो र त्यो समर्पण गर्न प्रमुख अतिथिको रूपमा मलाई नै उहाँहरूले बोलाउनु भयो। र त्यति बेला मैले के भनेको थिएँ भने उहाँहरूलाई के हेर्नुहोस्, नेपालको गौरव भनेको अहिलेसम्म धेरै ठुलो गौरव सतहमै छ। नेपाललाई बुझ्न र बुझाउनका निमित्त हामीले धेरै प्रयत्न गर्नुपर्छ। नेपाल भनेको के हो? नेपाल भनेको बहुलताको समष्टि हो। बहुल जाति छौँ, बहुल भाषाभाषी छौँ, बहुल सांस्कृतिक छौँ र यो राष्ट्रलाई बनाउनका निमित्त हरेक युनिटको बहुलताका हरेक इकाइहरूको महत्त्वपूर्ण योगदान छ। त्यो योगदानलाई बुझेर मात्र र त्यसलाई राम्ररी केलाएर मात्र हामीले नेपाललाई बुझ्न सक्छौँ र एकअर्कामा हामी कति आत्मनिर्भर छौँ, एकअर्कामा कति सद्भावमा बाँचेका छौँ र त्यो सद्भावले कस्तो एउटा राष्ट्रिय एकताको ताकत दिएको छ र त्यो ताकतलाई बुझेर मात्र हामी मुलुकको नयाँ यात्रामा जान सक्छौँ। मुलुक नयाँ यात्रामा गइसकेको थियो, राजनीतिक रूपमा नयाँ परिवर्तन भइसकेको थियो। 67 सालको कुरा हो यो। त त्यसो गर्नका निमित्त हामीले जो जहाँ हामी हेर्छौँ र हाम्रो आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो जाति र आफ्नो जातिका विशेषताहरू त्यही समूहका मान्छेले त्यो पहिल्याएर लेख्नुपर्छ। त्यो प्रथम सूचना प्राप्त हुन्छ। अर्को जातिको मान्छे गएर त्यो जातिसँग लिएको दोस्रो सूचनाबाट राम्रो कुरा त आउँछ, तर धेरै कुरा प्रामाणिक र आधिकारिक हुँदैन। त्यसैले एउटा काम सुरु गरौँ। शेरबहादुर इङ्नामजीलाई भने उहाँ मभन्दा अलिकति सिनियर पनि हुनुहुन्छ उनीहरूले, हामी सामाजिक उसमा सँगसँगै पढायौँ, सँगसँगै हिँड्यौँ र उहाँलाई भने हेर्नुहोस्, यहाँ नामहरू हेर्नुहोस्, हरेक ठाउँमा नामहरूको आफ्नो आफ्नो विशेषता छ। यो नामलाई मात्र लिएर पनि हामीले हेऱ्यौँ भने यहाँको इतिहास आउनसक्छ। त्यो अलिक परेको कुरा होला। यहाँ चाहिँ हाम्रो यो जमिनको प्रशासनको आफ्नै विशेषता छ होइन, हाम्रो सुबाङ्गी प्रथा छ र हाम्रा विभिन्न तिरो उठाउने आफ्नै तरिका छ, तरिका थियो, छ पनि। अहिले जमिनको प्रकृति बेगल छ, हाम्रो आचार संहिता बेगल छ, सामाजिक संस्कारहरू बेगल छ। त ती सबको अध्ययन गर्न त्यहाँ सुरु गरौँ न भन्दा उहाँले जागरुकता देखाउनु भयो र नेपाल प्रज्ञा प्रतिष्ठानबाट दुवैजनालाई, भगिराज इङ्नाम र शेरबहादुर इङ्नामलाई एउटा सानो प्रोजेक्ट हामीले दिएका थियौँ। प्रोजेक्ट सानो थियो, त्यसमा भगिराजजीको ज्यादा प्रयत्न छ, शेरबहादुरजीको पनि छ। तथ्य सङ्कलन शेरबहादुरजीबाट, लेखन भगिराज। तेह्रथुम जिल्लामा सुबाङ्गी प्रथा भन्ने धेरै महत्त्वपूर्ण किताब सब हाम्रो सानो अनुदानमा उहाँहरूले बनाएर हामीलाई दिनुभयो। सायद 70 र 71तिर हामीले नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन गऱ्यौँ र भगिराजजीको प्राज्ञिक विशेषता त्यस किताबले देखाएको थियो र त्योबाट प्रस्फुटित हुँदै जाँदा आज यो यति महत्त्वपूर्ण किताब आयो। बिचमा उहाँले लिम्बुवान जातिको इतिहास पनि लेख्नुभयो र अहिले ऐतिहासिक दस्तावेजलाई सङ्कलन गरेर अहिले सार्वजनिक गर्नुभयो। र त्यस हुनाले उहाँको जो प्रशासनिक क्षेत्रबाट सेवानिवृत्त भइसकेपछि उहाँको जो प्राज्ञिक चाख जो बढेको छ र त्यो प्राज्ञिक चाखको बडो महत्त्वपूर्ण भूमिका छ। किनभने हाम्रा हरेक ठाउँमा विभिन्न जात जातिका आफ्ना आफ्ना विशेषता छन्। हरेक ठाउँका जात जाति र हरेक भूगोलमा बस्ने मान्छेले र हरेक सांस्कृतिक समूहले यो राष्ट्र बनाउनका निमित्त ज्यादै उल्लेखनीय योगदान दिएका छन्। तर खोइ अहिलेसम्म
त्यो योगदानको हामीले बुझेको, त्यो नबुझिकन हामीलाई बुझ्नै सक्दैनौँ। नेपाल राष्ट्र भनेको यी हाम्रा विभिन्न बहुलताका एकाइहरू जो छन् ती एकाइहरूको सामूहिक प्रयासबाट बनेको हाम्रो देश हो र हाम्रो राष्ट्र हो। त्यसो हुनाले त्यसलाई बुझ्नका निमित्त, बुझाउनका निमित्त त्यस समूहका, त्यस जाति र सांस्कृतिक समूहका व्यक्तिले नै प्रयत्न गर्नुपर्छ। यो हाम्रो नेपाल एकाडेमीमा हामीहरू आएपछि हाम्रो मान्यता पनि हो र धेरै सम्बन्धित जाति समूहका व्यक्तिबाट भाषा, साहित्य, संस्कृतिको हामी अध्ययन गराउँदैछौँ। त्यो अध्ययन गराउने क्रममा हामीले जो प्रयत्न थालेका थियौँ त्यो बडो सफल भएको आजको यो किताब देखेर मलाई लाग्छ। मलाई उहाँले एउटा किताब तयार पारेको छु र त्यो किताब चाँडै सार्वजनिक हुँदैछ भन्नुभएको थियो। त्यस्तै शेरबहादुरजी ले चाहिँ मलाई त्यो भूमिकै लेख्न पनि पठाइदिनु भयो। उहाँको इतिवृत्त भन्ने अर्को एउटा 400 पेज जतिको किताब निस्किँदैछ र दुईजना मिलेर तेर्थुमको सुबाङ्गी प्रथाबाट सुरु गरेको उहाँहरूको प्राज्ञिक यात्रा यसरी चाहिँ एकदमै गतिशील भएर अगाडि बढिरहेको छ। यो एउटा बडो खुसीको कुरा हो र एउटा गौरवको कुरा हो र त्यसका निमित्त म आफूलाई गौरवान्वित गर्दै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो किताबको बारेमा भित्र पसेर म केही भन्नेवाला छैन, किनभने यही जाति समूहका, यही सांस्कृतिक समूहका दुईजना विद्वानले बहुत गहनताका साथ यसको विश्लेषण, यसको विशेषता बताउनुभयो र ऐतिहासिक यसको के महत्त्व छ भनेर हाम्रो गुरु प्राध्यापक पन्त सरले बताइसक्नुभयो। त्यसैले म त्यसलाई पुनरुक्ति गर्न चाहन्छु। तर यसको एउटा महत्त्व चाहिँ के छ त सामाजिक उसमा, त्यसको बारेमा म केही बताउन चाहन्छु। त मैले भनिहालेँ कि हामीले मुलुकलाई नयाँ दिशामा, नयाँ यात्रामा लगेका छौँ। 62-63 को आन्दोलनपछि मुलुकले राजनीतिक रूपमा नयाँ यात्रा सुरु गरेको छ। भलै राजनीतिमा अनेक भाँडभैलोहरू छ तर पनि यात्रा हाम्रो जाँदैछ। भाँडभैलोले कहिले कहिले अलबल हुन्छ तर यात्रा अगाडि नै जान्छ। त राजनीतिकमा यात्रा त सुरु गऱ्यौँ, तर सांस्कृतिक रूपमा, भाषिक रूपमा र प्राज्ञिक रूपमा यो मुलुकलाई चिनाउनका निमित्त प्रयत्न राजनीतिले गर्दैन, उसले त परिवर्तन गर्दैन, एउटा ढोका खोलिदिन्छ। त्यो प्रयत्नका निमित्त प्राज्ञिक जगतका मान्छेहरूले चाहिँ महत्त्वपूर्ण काम गर्नुपर्छ र त्यो प्रयत्न पनि हिजोसम्म नेपालको गौरव गाथा, नेपालको विशेषताको बारेमा धेरै अध्ययन विदेशीले मात्र गरे। त ती विदेशी अहिले जब नेपाली प्राज्ञिक जगतका मान्छेहरूले गहन चिन्तन गर्न थाले र उनीहरूले दिएका सूचनाहरू कतिपय दुराग्रही, कतिपय आग्रही, त्यस्ता प्रकारका सूचनाहरू भए र कतिपय सत्य पनि छन्। र त्यसो नहुँदै त्यसलाई विश्लेषण गरेर नेपाल चिन्न र चिनाउनका निमित्त हाम्रा विद्वानहरू लागि पर्ने बेला हो र इतिहासको कुरा आउँछ। अहिलेसम्म हामीले हेर्नु, यहाँहरूले बुझ्नुभएको छ, अघि कुरा पनि आयो, इतिहासप्रति मान्छेको त्यति ठुलो चासो भएन। इतिहास विभागमा विद्यार्थीहरू गएनन्। किन गएनन्? अहिलेसम्म इतिहास भनेको हामीले के बुझ्यौँ भने शासन सत्तामा बस्ने मान्छेको चाहिँ जीवनपरक इतिवृत्त नै इतिहास हो भनेर भन्यो। तर त्यो चाहिँ हो त? इतिहास भनेको त त्यो समसामयिक समाजमा का महत्त्वपूर्ण भूमिका खेल्ने जात, जाति, संस्कृति, उनीहरूको रीतिरिवाज, उनीहरूको भाषा, उनीहरूको संस्कृति र उनीहरूका बिचमा जो बहुलताको बिचमा जो अन्तर्गुलन छ, त्यो अन्तर्गुलनको कथाको विश्लेषण गरेर मात्र चाहिँ इतिहास आउँछ। त्यो इतिहास अब पुनर्लेखन गर्ने अवस्था छ र धेरै विद्वानहरूले त्यो कामको महसुस गरेर अगाडि बढेका छन्। त्यसो गरियो भने इतिहास एकदमै यस्तो महत्त्वपूर्ण चाखिलो विषय हुन्छ अनि इतिहासप्रति सबको चाख बढ्छ। इतिहासप्रति चाख बढ्ने भनेको आफ्नो पहिचानप्रति, आफ्नो गौरव के छ त्यसप्रतिको चाख हो र त्यो चाख बढाउने क्रममा हरेक यो मुलुकलाई बनाउने बहुलताका हरेक इकाइ विभिन्न जात जातिहरू छन्। ती जात जातिका सम्बन्धित विद्वानहरूले के एकदम गहनताका साथ आफ्नो जात जातिको के अरे यो राष्ट्र बनाउन के भूमिका थियो त्यसको इतिवृत्त अब बनाउने बेला आएको छ। त यो इतिवृत्त बनाउन त्यसै सकिँदैन। त्यसका निमित्त धेरै आधारहरू चाहिन्छ। त्यो आधारहरू भनेको यसरी, अब जस्तो लिम्बुवानको इतिहास कसैले लेख्न चाहन्छ भने लिम्बुवान भनेको लिम्बूहरू पनि छन्, लिम्बूदेखि बाहेक गैर लिम्बूहरू पनि छन्। तर यो जो अहिले दस्तावेज आयो, दस्तावेजले उनीहरूको बिचमा के अरे सामाजिक स्थिति के थियो, आर्थिक स्थिति के थियो, जमिनको अवस्थामा
के कस्तो सम्बन्ध थियो त्यसका यी दस्तावेज छन्, ती अमूल्य आधारहरू छन् अब इतिहास लेख्नेहरूलाई। त्यसैले हाम्रो साथी नै भनौँ, मेरो एक समयको विद्यार्थी साथी पनि र प्राज्ञिक जगतको अब उत्कर्षमा को यात्रामा गइरहेका भगिराजजीको यो किताब जो छ, यो किताब लिम्बुवानको इतिहास लेख्न खोज्ने मान्छेहरूका लागि धेरै महत्त्वपूर्ण सामग्री दिने इतिहास हो। सामग्रीमा कतिपय तलमाथि परेको होला, के होला, त्यो त एउटाले प्रस्तुत गरिदिने हो। प्रस्तुत गरेपछि विमर्श सुरु हुन्छ। विमर्श सुरु गर्दा अर्काले यो यसमा यति मिलेन भन्ला, फेरि होइन यति मिलेको छ भन्दा, त्यो विमर्श बाधे दायित्व विमर्शले तथ्य पत्ता लगाउँछ। तर त्यसको आधार त किताब उहाँले दिनुभयो नि। त्यस हुनाले यो उहाँलाई म हार्दिक बधाई दिन्छु। यो किताब यसरी साझेर ल्याएको मैले कल्पनै गरेको थिएन। यो किताब यति ठुलो, यति महत्त्वको, यति गहन दस्तावेजहरूको साथमा हुन्छ भनेर। करिब 4-5 दिन अगाडि किताब मैले पाएँ, सर हेरेँ। हेर्दा आउँदा यसको धेरै ठुलो प्राज्ञिक महत्त्व छ र यो महत्त्वले चाहिँ लिम्बुवान क्षेत्रका विद्वानहरूलाई आफ्नो पहिचान बुझ्नका निमित्त, आफ्नो इतिहास निर्माण गर्नका लागि महत्त्व त छँदैछ, महत्त्वपूर्ण त छ। त्यसका साथसाथै अरू क्षेत्रका नेपाललाई बनाउने महत्त्वपूर्ण भूमिका खेल्ने सांस्कृतिक समूहका अरू क्षेत्रका विद्वानलाई पनि आफ्नो पहिचानका निमित्त यसरी आफूसँग सम्बन्धित दस्तावेजलाई ल्याउनु पर्यो भन्ने कुराको प्रेरणा दिन्छ यो किताबले। त्यसले पनि यसको धेरै महत्त्वपूर्ण भूमिका छ। महत्त्वपूर्ण हामी एउटा समारोहमा आज उपस्थित भएका छौँ। लिम्बुवान अध्ययन केन्द्रद्वारा आयोजित एकजना मेहनती व्यक्तित्वको एउटा का कुलपति गङ्गा उप्रेतीज्यू, टिप्पणीकारहरू विद्वान महानुभावहरू हुनुहुन्छ। प्राध्यापक पन्तज्यू, लेखक नेम्बाङज्यू र अध्येता लेखक पनि भर्खरै PhD सिद्ध्याउनुभएका डाक्टर तिगालाज्यू र इङनाम समाजका एकजना अभिभावक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो, आज यस क्षणलाई बढी महत्त्वपूर्ण र ऐतिहासिक बनाउने व्यक्तित्व र जसले आफ्नो एउटा प्राज्ञिक क्षमता हाम्रो समाज र नेपाली समाजमाझ प्रस्तुत गर्नुभएको छ, लेखक भगिराज इङनामज्यूलाई म सबैलाई प्रणाम व्यक्त गर्दै, सेवाहरू व्यक्त गर्दै म केही यो आफ्नो टुङ्ग्याउने मन्तव्य र यो कार्यक्रम समापन मन्तव्य राख्न चाहन्छु। वास्तवमा यो जुन चाहिँ आज एउटा हामीमाझ एउटा पुस्तक हाम्रो हातमा परेको छ, यो पुस्तकले नेपाली वाङ्मयमा एउटा ठुलो सम्पत्ति अर्पण गरेको छ। देशको अध्ययन समाजको लागि एउटा ठुलो एउटा सामग्री सुम्पिएको छ। यो यस्तो महत्त्वपूर्ण कार्य सम्पादन गर्नुहुने र त्यो क्षमता प्रदर्शन गर्नुहुने पूर्व प्रशासक र अध्येता लेखक भगिराज इङनामज्यूलाई म एकदमै किराँत याक्थुम चुम्लुङ संस्थाको तर्फबाट एकदमै प्रशंसा गर्न चाहन्छु र एकदमै धन्यवाद दिन चाहन्छु र उहाँलाई यो उहाँको यस कामप्रति उच्च मूल्याङ्कन व्यक्त गर्न चाहन्छु। यसका साथै उहाँको आगामी दिनमा अझै पनि यस्ता गतिविधिहरूमा उत्साह कायम नै रहोस्, जाँगर कायम नै रहोस् भन्दै म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। यति भनेर म केही औपचारिक स्टेटमेन्टहरूमा मात्र आफ्नो कुरा राख्न चाहन्छु। आज यस कार्यक्रमलाई जुन चाहिँ प्रमुख आतिथ्य गरिदिनु भयो कुलपतिज्यूलाई म आयोजकको तर्फबाट किराँत याक्थुम चुम्लुङ पनि र लिम्बुवान अध्ययन केन्द्र जसले यो कार्यक्रम आयोजना गरिरहेको छ त्यसको तर्फबाट म एकदम मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। टिप्पणीकार व्यक्तित्व महानुभावहरू, विद्वान महानुभावहरू हुनुहुन्छ,
उहाँहरूलाई म आयोजकको तर्फबाट र लेखकको तर्फबाट र सहभागीहरूको तर्फबाट पनि म मुरी धन्यवाद दिन चाहन्छु। र जुन आज हामी यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ किराँत याक्थुम चुम्लुङको भवनमा, यो हल उपलब्ध गराएर जुन चाहिँ किराँत याक्थुम चुम्लुङ ललितपुर धन्यवादको पात्र हुनुभएको छ भने यसलाई प्रचार प्रसार गर्नको लागि फालेलुङ टिभी, सरोकार टिभी लगायतका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो पुस्तकलाई यहाँसम्म ल्याउनको लागि प्रकाशन गर्ने एउटा समाज र प्रकाशन गृहहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आयोजनाको लागि खट्नुहुने विशेष लिम्बुवान अध्ययन केन्द्रभित्रका विशेष गरेर सचिवजी र हाम्रो डिबी आङबुङजी उहाँहरूलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। र यसरी धन्यवाद दिएर यो अति महत्त्वपूर्ण ऐतिहासिक, यसले एउटा वास्तवमा नेपाली अध्ययन क्षेत्रमै भनौँ, अब हाम्रो लिम्बू समाजको त छँदैछ हैन, एउटा लिम्बुवान क्षेत्रको ऐतिहासिक दस्तावेजहरूको सन्दर्भमा त छँदैछ, तर नेपाली समाजको अध्ययनको सन्दर्भमा नै एउटा ठुलो एउटा के भन्छ एउटा घटना परिघटनाहरू बनाएको मलाई अनुभूति भइरहेको छ। र यसका चर्चा, बहस, छलफल, टिप्पणी र योगदानको विषयमा आगामी दिनमा चर्चा हुनेछ, बहस हुनेछ। यसले साथसाथै नेपाली समाजलाई पनि प्रेरणा दिइरहेको छ। अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै, र अध्येताहरूलाई पनि प्रेरणा दिइरहेको छ। विशेष गरेर लिम्बू विद्यार्थी युवाहरू जसले समाजको अध्ययन गर्ने सन्दर्भमा यसबाट प्रशस्त प्रेरणा लिन सक्छन् भने अहिले समाजमा जुन पहिचान र मौलिकताको सन्दर्भमा बहस छलफलहरू भइरहेको छ सामाजिक सञ्जालहरूमा, यसले एउटा खुराक, आधार, तर्क हैन, सन्दर्भहरू, तथ्यहरू दिन्छ र त्यसले हामीलाई के भन्छ एउटा सकारात्मक सोचमा अगाडि बढाउन मद्दत गर्छ र हामीलाई अझ प्रष्ट हुन र समाजलाई एउटा सङ्गठित गर्न, व्यवस्थित गर्न र समग्र नेपाल र नेपालीको समृद्धिमा यसले सहयोग पुर्याउँछ भन्ने हामी सबैले विश्वास राख्न सक्छौँ, आशा राख्न सक्छौँ। र यति भन्दै म यो कार्यक्रम, यो हाम्रो महत्त्वपूर्ण कार्यक्रम यी अन्त भएको घोषणा गर्न चाहन्छु र आयोजकले भन्नुभयो जस्तै यसो खाजा पानी ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। सेवारो नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।